मतदान पूर्व होइन गरिएको एउटा नमुना सर्वेक्षणमा 60% जनताले नेता ए लाई मन पराउँदो रहेछन् होइन र 65%ले होइन र 60%ले चाहिँ बी लाई मन पराउँदो रहेछ है। 60%ले बी लाई मन पराउँदो रहेछन् होइन। यदि 15% जनताले कतै पनि खुल्न चाहेनन् होइन 15%ले कतै पनि खुल्न चाहेनन् भने भिन्न चित्रको प्रयोग गरी दुवै नेतालाई मन पराउने होइन के निकाल्न भन्दैछन्, दुवै नेतालाई मन पराउने जनताको प्रतिशत पत्ता लगाउनुहोस् भन्दैछन् है। के दिएको रहेछ हामी त्यो हेरौँ पहिला। ल यसमा चाहिँ हामीले मान्नु पर्दैन, हामीसँग पहिलोबाट दिएको रहेछ होइन, शीर्षक लेखेका छन् होइन। सो हेरौँ है, हामीलाई एनए इक्वल्स टु कति दिएको रहेछन्, इक्वल्स टु 65% दिएको रहेछन् है। त्यसै गरी हाम्रो एनबीलाई होइन एनबी इक्वल्स टु कति दिएको रहेछन्, 60% दिएको रहेछ है। अब चाहिँ हामीलाई 15% जनताले कुनै पनि खोल्न चाहेनन् भनेको अर्थ होइन ए र बी को जुन युनियनको कम्प्लिमेन्ट होइन दुईटैमा परेनन् भन्दैछन् भनेको अर्थ एमा पनि छैनन् बीमा पनि छैनन् होइन। सो त्यसको कम्प्लिमेन्ट होइन कति दिएको रहेछन्, 15% दिएको रहेछन् है। अब भन्दैछन् दुवै नेता मन पराउने होइन दुईटै मन पराउने भनेको अर्थ दुईटैमा पर्ने होइन। सो ए इन्टरसेक्सन बी कति छन् पत्ता लगाउनुहोस् भन्दैछन् है। सो भेन डायग्रामबाटै देखौँ है। र अब हेरौँ एउटा कुरा अझ भनिहालौँ होइन, कम्प्लिमेन्ट दिएको रहेछन् भनेको अर्थ के हो, एन युको भ्यालु कति छन्, 100% रहेछन् होइन त है। ल अब हेरौँ, यो हाम्रो ए को लागि भयो, यो हाम्रो बी को लागि भयो होइन त, यो हाम्रो सर्वव्यापक सेट क्यापिटल यु भयो है। सो यो ए भयो, यो बी भयो होइन त। अब हेरौँ है, हामीलाई एनयु चाहिँ आइसकेका छन् होइन, एनयु दिएको रहेछन् र एएनबी कम्प्लिमेन्ट पनि दिएको रहेछन् है। सो यस्तो केसमा हामीले कुन फर्मुला लगाउनुपर्छ भन्दाखेरि हामीले थाहा भएको फर्मुला छ एउटा होइन, सूत्र एनए युनियन बी इक्वल्स टु के हुन्छन्, एनयुबाट होइन एनए युनियन बी को कम्प्लिमेन्ट घटायो भने हामीले एएनबी आउँछन् होइन। सो हामी त्यही गर्नेछौँ होइन, 100% माइनस 15% होइन कति आयो होइन, यो तपाईँको 85% भयो। अब हाम्रो अर्को एउटा सूत्र रहेछ होइन, यो निकाल्नको लागि के सूत्र रहेछ भन्दाखेरि यसकै सूत्र रहेछ होइन, एनए युनियन बी इक्वल्स टु कति हुन्छन्, एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी होइन त। अब हेरौँ ए युनियन बी हामीलाई 85 आइसकेका छन् होइन। सो हामी त्यही राख्छौँ 85% होइन, यसले पर्सेन्ट मैले लेखेँ सिधै लेखेँ 85 लेखेँ होइन। ए इक्वल्स टु हामीलाई 65 छ होइन र बी इक्वल्स टु हामीलाई 60 छ भनेको अर्थ यसबाट हामीलाई एनए इन्टरसेक्सन बी निस्किन्छन् होइन। सो अब सोल्भ गर्दै जाउँ होइन, 85 इक्वल्स टु होइन 6 छ 12 भनेको अर्थ 125 होइन त माइनस एनए इन्टरसेक्सन बी। अब यसले यता ल्याएपछि होइन एनए इन्टरसेक्सन बी इक्वल्स टु 125 माइनस 85 गरियो भने होइन कति आउँछन्, एनए इन्टरसेक्सन बी इक्वल्स टु होइन कति आउने भयो, यसलाई हेरौँ त होइन त 40 आउने भयो है। सो 40% भयो हाम्रो होइन इन्टरसेक्सन भयो है। अब हामीले यसै कुरालाई भेन डायग्राममा देखाइदिउँ ल। अब हेरौँ यो बिचको चाहिँ कति आएको छ, हामीलाई 40% आयो होइन त। अब हेर्नुहोस् पुरै ए भनेको 65% रहेछ होइन। सो पुरै ए 65% छ जसमध्ये के भन्दाखेरि 40% हाम्रो अलरेडी आइसक्यो होइन त। अब त्यसै भएर 65 माइनस हामी के गर्छौँ 40 गर्छौँ 25 बच्छ होइन। सो यो चाहिँ के हुने भयो 25% हुने भयो होइन त। त्यसै गरी बीमा चाहिँ पुरै बी 60 रहेछन् होइन। सो यो चाहिँ कति हुने भयो 20% हुने भयो होइन। र कम्प्लिमेन्ट हामीलाई 15% दिएकै रहेछन् होइन। सो यो चाहिँ त्यहाँ राखिदिउँ है। सो पक्कै पनि बुझ्नुभयो होला है। यदि बुझ्नुभयो र अन्य प्रश्न सिक्नको लागि होइन हाम्रो प्लेलिस्ट चाहिँ चेक गर्न नभुल्नु होला। हाम्रो प्लेलिस्टमा होइन क्लास 10 को प्लेलिस्ट चेक गर्नु होला यसकै होइन। ल धन्यवाद।